जब म एकजना व्यक्तिको भिडियो हेर्दै थिएँ जो अहिले संयुक्त राष्ट्रमा रामदास भनेर चिनिन्छन्। 70 को दशकमा, सायद 60 को दशकमा जस्तो लाग्छ, उनी निकै चर्चित भए। त उनी हार्वर्ड विश्वविद्यालयका प्रधानाध्यापकहरूमध्ये एक थिए जो एलएसडीमाथि विशाल रूपमा परीक्षण गरिरहेका थिए। उनीहरूले हार्वर्ड विश्वविद्यालयमा एलएसडी उत्पादन समेत गरिरहेका थिए। उनीहरूले यो नै निर्माणको बाटो हो भन्ठाने। त्यसै बेला क्यालिफोर्नियाले खुलेरै यो प्रचार गर्न थाल्यो, भारतमा 12 वर्ष लाग्छ तर यहाँ भने चाँडै हुन्छ। रामदास भारतमा पनि आए आफ्नो एलएसडीको भण्डार लिएर। अब उनी जब्बर भएका थिए। उनले एक दिनमा 2-3 वटासम्म एलएसडी सेवन गर्न सक्थे। उनी निमकरोली बाबा कहाँ आइपुगे। निमकरोली बाबा रहस्य द्रष्टा हुन्, भरपूर क्षमता भएका तान्त्रिक हुन्। And I want you to clear your head about what a tantric is. A man of capability is a tantric. म चाहन्छु तपाईँहरू आफ्नो दिमागमा यो प्रश्न पार्नुहोस्, तान्त्रिक को हो भनेर। सामर्थ्य भएका व्यक्ति तान्त्रिक हुन्। जो व्यक्तिमा सामर्थ्य छैन, जसलाई किताबी कुरा मात्र थाहा छ, ऊ तान्त्रिक होइन। न त ऊ कुनै हिसाबले गुरु नै हो, ऊ कुनै पनि तरिकाले गुरु हुन लायक नै छैन। त निमकरोली बाबा तान्त्रिक हुन्। उनी ठुलो व्यक्ति हुन् र उनी हनुमानका भक्त हुन्। रामदास निमकरोली बाबा कहाँ आएर भने, मसँग स्वर्गबाट ल्याइएको असली चिज छ, यो लिनुभयो भने जान्न योग्य सबै कुरा आफै खुल्नेछ, तपाईँलाई यसबारे केही थाहा छ? निमकरोली बाबाले सोधे, के हो त्यो, देखाउ त। उनले बाबालाई यति जति दिए। बाबाले भने, तिमीसँग कति छ सबै देखाउ। रामदाससँग जति थियो त्यो उनलाई कैयौँ दिन वा महिनासम्म पुग्ने थियो। बाबाले भने, खै मलाई देऊ। रामदासले सबै दिए। बाबाले एक मुठी एलएसडी मुखभित्र हाले र निले। उनी त्यहीँ बसेर आफूले गरिरहेका काम जारी राखे। रामदास त्यहीँ बसिरहेका थिए। अब कति बेला यी व्यक्ति पड्केर मर्ने हुन् भन्ठान्दै। तर बाबाले आफूमा एलएसडीको कुनै लक्षण देखाएनन्। उनी सहज स्थितिमै रहे। बस रामदासलाई यो देखाउन त्यसो गरे कि तिमी फाल्तु चिजमा आफ्नो जीवन बर्बाद गरिरहेका छौ, त्यो चिजले तिमीलाई पार लगाउँदैन। त रामदासप्रति आफ्नो प्रेमले गर्दा वा रामदासको आफ्नो इमान्दारिता वा ग्रहण गर्ने इच्छुकताले गर्दा केही निश्चित आयाम उनमा प्रस्फुटित भयो। किनकि रामदास आफ्नो सामर्थ्यले गर्दा रामदास बनेका होइनन्, रामदास आफ्नो साधनाले गर्दा रामदास बनेका होइनन्। रामदास यसकारण रामदास बने किनकि उनले आफ्नो जीवनमा एउटा समझदारीपूर्ण काम गरे, निमकरोली बाबा जस्तो व्यक्तिको सान्निध्यमा बसे अनि ती व्यक्तिका केही गुण आत्मसात गरे। निमकरोली बाबाले यस्ता थुप्रै झ्यालहरू खोल्न चाहे, त्यसैले उनले एउटा झ्याल निर्माण गरे अनि अमेरिका पठाए।